हेलो एभ्रीवान, नमस्ते। आज म रोमान्स इज अ बोनस बुकको एपिसोड 11 लिएर आएको छु। एपिसोड 11 को सुरुवातमा ड्यानीलाई कम्पनीको वासरूममा देखाइन्छ। युनोले गरेको के सम्झिएर आफ्नै धुनमा बर्बराइरहेकी हुन्छ। त्यो किसलाई सामान्य रूपमा लिन आफूले आफूलाई सम्झाइरहेकी हुन्छ, किनकि आफू युनोप्रति आकर्षित हुन खोजिरहेको उसले महसुस गरिरहेकी हुन्छ। त्यति नै बेला रेस्टरुमबाट सियो निस्किन्छ। उसले ड्यानीले बोलेको सबै कुरा सुनिरहेकी हुँदो रहेछ। ड्यानीलाई जिस्काउँदै सोध्न थाल्छ, तिमीले अघि भनिरहेको थियौ त्यो केटा तिमी भन्दा कान्छो छ अरे। ड्यानी नर्भस हुँदै भन्छ, ऊ मेरो साथी हो, मलाई ऊ मेरो भाइ जस्तै लाग्छ। त्यति नै बेला अर्को रेस्टरुमबाट गो निस्किन्छ। गोलाई देखेर ड्यानी झन् नर्भस हुन्छ, तर गोले केही नसुनेको जस्तो गएर बाहिर निस्किन्छ। सियो र ड्यानी पनि बाहिर निस्कन्छन्। फेरि अर्को रेस्टरुमबाट सङ यही निस्किन्छ। उसले पनि सब कुरा सुनेकी हुँदो रहेछ। उता युनहो र पार्क हुन् भर्खर अफिस आइपुगेका हुन्छन्। सङ यीले पार्क हुनलाई ड्यानीले किस गरेको कुरा सुनाइहाल्छ। युनोले पनि त्यो कुरा सुन्छ, जस्किएर झन्डै चिप्लिन्छ। ड्यानी लाइब्रेरीमा बुकहरू मिलाइरहेकी हुन्छ। युनोले उसलाई किस गरेदेखि युनोको अघि देखा पर्ने आँट पनि उसले गइरहेको हुँदैन। युनो त्यहीँ आइपुग्छ अनि ब्रेकफास्ट नगरी किन सुटुक्क अफिस आएको भन्दै सोध्छ। ड्यानीले भन्छ, तिमीलाई के को मतलब। युनोले जिस्काउँदै भन्छ, मैले मन पराएको मान्छेले खाना नखाएको देख्दा मलाई नराम्रो लाग्दैन। युनो अब त ड्यानीलाई सिधै लाइन हान्न थालिसकेको हुन्छ। उसले मुस्कुराउँदै, मलाई हिजो बेलुकाको त्यो क्षण कति राम्रो लाग्यो भन्दै भन्छ अनि ड्यानीको गाला तानेर त्यहाँबाट जान्छ। ड्यानीलाई भने युनोको यस्तो व्यवहार देखेर रिस उठिरहेको हुन्छ। अर्को सिनमा युनो र सँग कुरा गरिरहेका हुन्छन्। ड्यानीले पनि उनीहरू बोलेको लाइब्रेरीबाट सुनिरहेको हुन्छ। युनोले सङलाई रिजेक्ट गरेको कुरा उसले थाहा पाउँछ। एकछिनपछि सङले ड्यानीलाई स्योजुनसँग गरेको कन्ट्राक्ट पेपरको फोटो कपी गर्न लगाउँछ। फोटो कपी गर्दै गर्दा ड्यानीले स्योजुनको डेट अफ बर्थ देख्छ, जुन हुन्छ अप्रिल 23। ड्यानीले स्योजुनसँग राइटर काङ बेनजुनको नोभेल अप्रिल 23 कुरा गरेको सम्झिन्छ। स्योजुनको डेट अफ बर्थ र त्यो नोभेलको नाम एउटै हुन्छ। उसलाई केही अनौठो लाग्छ, तर उसले त्यसको बारेमा धेरै सोच्दैन। यहाँ हामीलाई लाग्छ कि स्योजुन र काङ बेनजुनको केही न केही कनेक्सन सम्बन्ध त पक्कै पनि छ। बेलुका युनोले मार्टमा रेसिपी हेर्दै सामानहरू किनिरहेको हुन्छ। उसले पनि स्योजुन जस्तै आफै खाना बनाएर ड्यानीलाई इम्प्रेस गर्ने सोच बनाइरहेको हुन्छ। सियो र ड्यानी भने अझै अफिसमै काम गरिरहेको हुन्छन्। युनोले आज स्पेगेटी बनाउँदैछु, छिटो घर आऊ भन्दै ड्यानीलाई मेसेज पठाउँछ। ड्यानीले म डेटमा छु भन्दै रिप्लाई गर्छ। ड्यानी फेरि स्योजुनलाई भेट्न गयो कि क्या आऊ भनेर युनोलाई तनाव हुन थाल्छ। सियो र ड्यानीले अफिसमै खाना अर्डर गर्छन्। एकछिनपछि खाना पनि आइपुग्छ। खाना डेलिभरी गर्ने मान्छे अरू कोही नभएर मिस गोको एक्स बिएफ जङ हुनुहुन्छ, जोसँग मिस गोले वेडिङ ड्रेसमा फोटो खिचेकी हुन्छ। उनीहरूले जङ हुनलाई चिनिहाल्छन्। त्यति नै बेला गो आइपुगेर खानाको पैसा काट्नु भन्दै जङ हुनलाई क्रेडिट कार्ड दिन्छ, तर उनीहरूले एकअर्काको अनुहार भन्ने हेरेका हुँदैनन्। जङ हुनले पैसा काटेर कार्ड फिर्ता गर्नु लाग्दा दुवैको आँखा जुझ्छ। दुवै टक्क अडिएर एकअर्कालाई हेरेको हेरे हुन्छन्। यत्रो समयपछि आज पहिलोचोटि उनीहरूले एकअर्कालाई देखेका हुन्छन्। मिस गोको आँखामा आँसु भरिएर आएको हुन्छ। दुवै केही बेर त्यतिकै रोकिएपछि ड्यानी आएर त्यो कार्ड जङ हुनको हातबाट लिएर गोलाई दिन्छ। जङ हुन मिस गोसँग एक शब्द नबोली फर्किन्छ। मिस गो अझै एकहोरो भइरहेकी हुन्छ। त्यति नै बेला सियोले त्यो केटा तिम्रो एक्स होइन भन्दै गोलाई सोध्छ। मिस गोले आँसु लुकाउँदै कसको बारेमा कुरा गरेको म उसलाई चिन्दिनँ भन्दै भन्छ। मिस गो पनि कम्पनीबाट बाहिर निस्किन्छ। बाहिर जङ हुन गोलाई नै पर्खेर बसेको हुन्छ। मिस गोको नजिक आएर उसले भन्छ, लामो समय भयो है हाम्रो भेट नभएको, अनि तिमी सन्चै छौ। गोले भन्छ, मलाई देखेर थाहा पायो होला त। जङ हुनले भन्छ, तिमी त अझै स्टाइलिस र ब्युटिफुल रहेछौ, अनि तिमीले बिहे गर्यौ कि गरेनौ। गोले ढाँट्दै भन्छ, अँ गरिसके। जङ हुनले थोरै मुस्कानको साथ भन्छ, तिमीले अझै बिहे गरेको छैनौ होला भनेर मलाई चिन्ता लागिरहेको थियो, अनि बच्चा पनि छ। मिस गोले केही जवाफ दिन सक्दैन। जङ हुनले भन्छ, मेरो त 3 छोराछोरी छ, तिमी कसरी बाँचिरहेको छौ होला भनेर म सोचिरहन्थे। आज तिमीलाई यस्तो अवस्थामा भेटेर मलाई खुसी लाग्यो। कहिलेकाहीँ मेरो रेस्टुरेन्टमा पनि आउन। गोले टाउको मात्र हलाउँछ। जङ हुन स्कुटर चढेर जान्छ। मिस गोले ठुलो ठुलो हेरिरहन्छे।
भित्र स्यो र ध्यानी गोकै बारेमा कुरा गरिरहेका हुन्छन्। मिसको एक्लै भएको र उसको कोही पनि साथी नभएको देखेर उनीहरूलाई एकदमै दया लागिरहेको हुन्छ। उता मिसको घर पुगेर वाइन पिउँदै त्यही वेडिङ डेको फोटो हेरिरहेकी हुन्छे। फोटो हेर्दै उसले भन्छ, किन यसरी मेरो अघि अचानक देखा परेको? अनि आँसु झार्दै त्यो फोटो च्यातेर रुन थाल्छ। अर्को दिन बिहान ध्यानीलाई देखाइन्छ, आज शनिबार भएकोले अफिस छुट्टी हुन्छ। स्योजुनले, मैले त शनिबार पनि काम गर्नु परिरहेको छ भन्दै म्यासेज पठाउँछ। ड्यानीले, म त घर सरसफाई गर्नु लागेको भन्दै रिप्लाई गर्छ। ड्यानीलाई युनोको कोठाभित्र जानु पनि आँटाइरहेको हुँदैन। फेरि युनोसँग कसरी डिल गर्ने भन्दै सोच्न थाल्छ। त्यति नै बेला युनो आइपुगेर ढोका खोल्छ। ड्यानी हतार हतार ढोका पछाडि लुक्छ। युनोले सुरुमा नथापाएको जस्तो गर्छ अनि ड्यानीलाई ढोकाले ठेलिदिन्छ। ड्यानी ढोकामा ठोकिएर टाउको निहुराएर बसिरहेकी हुन्छ। के गरेको यहाँ, सरसफाई गर्न जाम भनेर युनो जान्छ। त्यसपछि उनीहरू मिलेर घरको सरसफाई गर्न थाल्छन्। युनोले एकछिन एकछिनमा ड्यानीलाई जिस्काइरहेको हुन्छ। ड्यानी भने रिसाउँदै काम गरिरहेकी हुन्छ। ड्यानी वाक्क भएर बाथरुम सफा गर भन्दै किचनतिर जान्छ। युनोले फेरि जिस्काउँदै भन्छ, तिमीले ओप्पा बाथरुम सफा गरिदिनुहोस् भन्यो भने मात्र गर्छु। ड्यानी झन रिसाउँदै किचनमा भएको बट्टाहरूले युनोलाई हान्नु थाल्छ। एउटा बट्टाले युनोको टाउकोमै लाग्छ र ऊ पुक्लुक्क भुइँमा लड्छ। त्यसपछि ड्यानीले युनोको घाउमा दबाई लगाइरहेको हुन्छ। उसले भन्छ, तिमी किन यस्तो भएको? युनोले भन्छ, किनकि तिम्रो आँखामा मैले आफूलाई देख्न थालेको छु। ड्यानी रिसाउँदै ह्यान्डी ब्लास्ट आफै टाँस भन्दै युनोको हातमा दिएर जान्छ। उसले फ्रिज सफा गर्दा गर्दै सोच्न थाल्छ, मेरो आँखामा आफूलाई देख्यो रे, म किन ब्लस गरिरहेको छु? म पनि ऊ जस्तै हुँदैछु कि क्या हो? ड्यानीको मनमा पनि कतै न कतै युनोप्रति फिलिङ्सहरू आउन थालिसकेको हुन्छ। तर उसले आफ्नो फिलिङ्सहरूलाई कन्ट्रोल गर्न खोजिरहेकी हुन्छ। त्यसपछि दुवै बुक सेल्फ सफा गरिरहेका हुन्छन्। युनोले ड्यानीलाई हेर्दै भन्छ, तिमी कतै क्युट छौ ड्यानी, यति धेरै क्युट हुन छोड, नत्र फेरि तिमीलाई म किस गर्छु। ड्यानीले रिसाउँदै युनोलाई हेर्छ। युनो डराएर बाथरुम सफा गर्नु जान्छ। ड्यानीले युनोको गाडी सफा गर्दै गर्दा काप्योङ गएको बिल भेट्छ, जहाँ काङब्योन जुनलाई भेट्न युनो गएको थियो। ड्यानीले युनो किन काप्योङ गएको होला भनेर सोध्छ, तर उसले त्यो कुरालाई धेरै वास्ता गर्दैन। त्यसपछि युनोले भर्खर बाथरुम सफा गरिसकेको हुन्छ। ड्यानी रेडी भएर स्योजुनसँग डेटमा जानु लागेको कुरा बताउँछ अनि युनोलाई बाँकी सरसफाइको काम गर्न लगाउँछ। युनोले ड्यानीलाई रोक्न खोज्छ तर सक्दैन। ड्यानीले स्योजुनलाई नजिकैको पार्कमा भेट्छ। ऊ स्योजुनसँग डेटमा नभएर ग्योम्बीलाई वाकमा लानुलाई आएको हुँदो रहेछ। स्योजुन रातभरि काम गएर अनिदो हुन्छ। ड्यानीले स्योजुनलाई निन्द्रा पुगेपछि कल गर्नु भन्दै ग्योम्बीलाई वाकमा लिएर जान्छ। स्योजुन रुम गएर सुत्नै लागेको हुन्छ। सङले त्यति नै बेला कल गरेर बुकको बारेमा डिस्कस गर्नु छ भन्दै बोलाउँछ। सङ नजिकैको क्याफेमा हुन्छ। उता युनुले ड्यानीको लुगाहरू पट्याएर कबरमा राख्दिन लाग्दा त्यहाँ ड्यानीले उसको लागि किनिदिएको सर्ट उसले भेट्छ। उसले थाहा पाइहाल्छ कि ड्यानीले त्यो सर्ट उसकै लागि किनिदिएको हो अनि खुसी हुँदै ऐना अघि गएर हेर्न थाल्छ। त्यति नै बेला उसलाई सङको म्यासेज आउँछ। कभरको बारेमा डिस्कस गर्नु स्योजुनसँग क्याफेमा भेट्न लागेको सङले लेखेकी हुन्छ। युनुलाई पनि एकछिन त्यहाँ आउन भनेकी हुन्छ। सङको म्यासेजबाट युनुले थाहा पाउँछ कि ड्यानी डेटमा छैन अनि ड्यानीलाई छिटो खाना खान आऊ भन्दै म्यासेज गर्नु थाल्छ। तर ड्यानीले म्यासेज हेरेर पनि रिप्लाई गर्दैन। उसले ग्योम्बीलाई केही खुवाउन सोचेर गोजी छाम्दा पर्स ल्याउन भुलेको उसले थाहा पाउँछ। उता स्योजुन क्याफे पुगेर सङको छेउमै बस्छ। कभरबारे डिस्कस गर्दा गर्दै स्योजुन ठाडै निदाउँछ। स्योजुनलाई आफ्नो काँधमा ढल्काएर सङले सुताउँछ अनि स्योजुनको तारिफ गर्दै एउटा स्टिकी नोट लेखेर ल्यापटपमा टाँस्छ। उता ड्यानीको केही सिप नचलेर ग्योम्बीसँग घर फर्किएकी हुन्छ। युनोले ड्यानीलाई जिस्काउँदै भन्छ, तिम्रो डेट कस्तो भयो अनि मैले थाहा पाइसकेँ तिमीलाई स्योजुन मन पर्दैन। ड्यानी केही पनि बोल्दैन। युनोले फेरि भन्छ, तिमीलाई त डेट जानु मात्र मनपर्छ अनि मसँग चाहिँ किन डेट गर्न सक्दैनौ? ड्यानीले भन्छ, तिमीलाई अझै थाहा छैन, पहिलो नम्बरमा तिमी मेरो टाइपको छैनौ, दोस्रो नम्बरमा हामीले एक अर्कालाई चिनेको 20 वर्ष भइसक्यो, हामीलाई एक अर्काको सबै कुरा थाहा हुँदाहुँदै डेट गर्नु इन्ट्रेस्टिङ हुँदैन, तेस्रो नम्बरमा रिलेसनसिपमा हुँदा हामीले धेरै बाचा कसम गर्छौ, तर ब्रेकअप पछि त्यसको कुनै अर्थ हुँदैन, तिमीलाई पनि थाहै छ होला, तिमीले पनि धेरैचोटि ब्रेकअप गरिसकेको छौ, यदि हामी रिलेसनमा बसेर हाम्रो ब्रेकअप भयो भने चाहिँ के गर्नु, कसलाई गएर मेरो पीडा सुनाउनु?
यो संसारमा तिमी मात्र मेरो एकजना छौ जसलाई म आफ्नो दुःख सुनाउन सक्छु युनुले भन्छ तिमीले आफै कन्फेस गर्दै छौ कि म मात्र हो तिम्रो नजिकको मान्छे अनि म पनि तिमीलाई पहिले देखि धेरै माया गर्छु यदि हामी सधैँ सँगै हुन सक्छौ भने ब्रेकअपको बारेमा किन सोच्ने अनि तिम्रो सबै कुरा सुनेर मलाई यस्तो लाग्यो कि तिमी पनि मलाई मन पराउँछौ तर यो कुरा एक्सेप्ट गर्न तिमीलाई अझै केही समय चाहिएको छ ड्यानीले त्यस्तो होइन भन्दै भन्छ त्यसपछि युनुले स्योजुनलाई भेट्न पर्ने भएकोले ग्योम्बीलाई पुर्याउन म जान्छु भन्छ युनु क्याफे पुग्दा सङ र स्योजुन दुवै टाउको जोडेर सुतिरहेका हुन्छन् सङ एकछिनपछि उठ्छ युनुले ग्योम्बीलाई बाहिर छोडेको छु भन्दै नोट लेखेर छोडेको हुँदो रहेछ एकछिनपछि स्योजुन पनि उठ्छ अनि ग्योम्बीलाई क्याफे बाहिर देख्छ स्योजुनले सङलाई ध्यानी आएको थियो मैले उसलाई कुकुर दिएको थिएँ भन्दै सोध्छ सङले भन्छ कुकुर त युनुले ल्याइदिएको रहेछ स्योजुनले आफ्नै धुनमा भन्छ उनीहरू एउटै घरमा बस्छ नि त ड्यानीले युनुलाई पठाएको होला सङले अचम्म मान्दै भन्छ के अरे स्योजुन आफूले भन्नु नहुने कुरा भनेको रियलाइज गर्छ अनि हतार हतार कुरा बनाउँदै भन्छ होइन एउटै एरियामा बस्छन् भनेको बाटोमा उनीहरूको भेट भएको थियो होला अर्को दिन सङ कम्पनी गइरहेकी हुन्छ उसको दिमागमा हिजो स्योजुनले भनेको कुरा घुमिरहेको हुन्छ युनु र ध्यानी त्यति क्लोज कसरी भयो भनेर सोचिरहेको हुन्छ त्यति नै बेला युनु आइपुगेर सङलाई बोलाउँछ युनुले आज त्यही सर्ट लगाएको हुन्छ जुन ध्यानीले किनिदिएको थिए त्यो सर्ट सङले ध्यानीको टेबलमा देखेको सम्झिन्छ त्यही सर्ट युनुले लगाएको देखेर सङ एकछिन टुवा पर्छ अनि युनुलाई सोध्न लागेको हुन्छ युनुले आफै भन्छ यो कसैको गिफ्ट हो सङले सम्हालिँदै भन्छ तिमीलाई राम्रो देखिएको छ त्यसपछि युनु सरासरभित्र जान्छ आज गोले फरक ड्रेसअप गरेर आएको हुन्छ गोले ध्यानीलाई अफिसमा बोलाएर पब्लिक बुक रिडिङ इभेन्टको तयारीको लागि विभिन्न काम अराउँछ ध्यानीले गोलाई हेर्दै भन्छ आज तपाईँलाई सुन्दर देखिएको छ तपाईँलाई साथी चाहिएको छ भने मिस यो र म हाजिर छौँ हामीलाई जुनै बेला पनि कल गर्न सक्नुहुन्छ अनि एउटा रेस्टुरेन्टको भिजिटिङ कार्ड टेबलमा छोडेर जान्छ जुन मिस गोको एक्स बिएफको रेस्टुरेन्टको हुन्छ अर्को सिनमा यु म्यङ सुकको बुक प्रिन्ट भएर पनि बिक्रीको लागि बुक स्टोर पुगिसकेको हुन्छ ड्यानी स्योजुनलाई भेट्न बुक स्टोर गएकी हुन्छ उनीहरूको फोनमा कुराकानी भेटघाट नभएको धेरै दिन भएको हुन्छ ड्यानीले राम्रो बुक कभर डिजाइन गरेको भन्दै स्योजुनको तारिफ गर्छ स्योजुनले ड्यानीलाई डिनरको लागि सोध्छ उनीहरू त्यही उदो नुडल्स पाउने ठाउँ गएका हुन्छन् नुडल्स खाँदै स्योजुनले भन्छ कति दिनदेखि मलाई तिमीसँगै डिनर गर्ने चाहना थियो तर हामी दुवै बिजी भएर भेट्न पाएनौ ड्यानीले भन्छ साँच्ची भन्नुपर्दा मैले जाने जाने तिमीलाई कल नगरेको स्योजुन हाम्रो सम्बन्धलाई अघि नबढाऊ तिमीसँग बिताएको समयहरू मलाई राम्रो लाग्यो तर आइएम सरी एउटा कपालको रूपमा नभएर हामी साथीको रूपमा कहिलेकाहीँ भेट्न सक्छौँ ड्यानीको कुरा सुनेर स्योजुन नर्भस भइसकेको हुन्छ स्योजुनले भन्छ तिम्रो गल्ती होइन हामी बुक पढिरहेको बेला हामीलाई ब्रेक लिन मन लाग्छ त्यो पेज पछि पढ्नलाई चिन्ह लगाउन हामी पेपर फोल्ड गर्छौँ हामी पनि त्यस्तै गरौँ हाम्रो रिलेसनलाई यही चिन्ह लगाएर छोडौँ तिमीलाई हाम्रो रिलेसनको बुक जहिले खोल्न मन लाग्छ खोल्नु त्यतिन्जेलसम्म हामी एउटा साथीको रूपमा भेट्दै गरौँ अर्को सिनमा ड्यानी र पार्क उनीहरू बुक रिडिङ इभेन्टको अन्तिम तयारी गरिरहेका हुन्छन् मिस योले फोन गरेर एक्सिडेन्ट भएकोले इभेन्टमा आउन नसक्ने बताउँछ तर खासमा उसको छोरालाई ज्वरो आएकोले छोरालाई हस्पिटल लिएर गएकी हुन्छ तर उसले अफिसको कसैलाई नभन्नु भन्छ ड्यानी अब इभेन्ट कसरी म्यानेज गर्ने भनेर आत्तिरहेकी हुन्छ त्यति नै बेला युनु आएर ड्यानीलाई इन्करेज गर्छ इभेन्टको इन्चार्ज ड्यानीलाई हुन लगाउँछ ड्यानीलाई कल आउँछ 50 गेस्टमध्ये 14 युनिभर्सिटीको स्टुडेन्ट्सहरू आउन नसक्ने हुन्छन् त्यो कोटा पुरा गर्न युनुले ग्योरको सबैजनालाई भनेर आफ्नो साथी रिलेटिभ्सलाई इभेन्टमा बोलाउन लगाउँछ सबैले आफ्नो रिलेटिभ साथीहरूलाई फोन गरेर इभेन्टमा आउनलाई फकाउन थाल्छन् सबै गेस्टहरू आएपछि बुक रिडिङ इभेन्ट स्टार्ट हुन्छ ब्याकग्राउन्डमा गिटारिस्टले गिटार बजाइरहेको हुन्छ ड्यानी इभेन्टको एङ्कर बनेकी हुन्छ युनुले ड्यानीलाई नै एकहोरो भएर हेरिरहेको हुन्छ युनुले त्यसरी हेरेको सङले पनि देख्छ त्यहाँ इभेन्टमा सङले बोलाएर उसको आमा बाबा पनि आएको हुन्छन् रिसाउँदै युनुलाई हेरिरहेको हुन्छन् उनीहरूले युनुलाई त्यसरी हेरेको स्योजुनले देख्छ र अचम्म मान्दै हेर्छ ड्यानीले स्टेजमा राइटर यु म्यङ सुकलाई बोलाउँछ राइटर यु म्यङ सुक स्टेजमा बसेर बुक वाचन गर्नु थाल्छ
ड्यानी चाहिँ युनुको छेउमा आएर उभिएकी हुन्छ। युनुले पछाडिबाट ड्यानीको हात समाउँछ। ड्यानीले हात छुटाउन खोज्छ तर युनुले समाइरहन्छ। त्यहाँ इभेन्टमा मिस गोको साथी पनि आएकी हुन्छ। त्यो साथीले ड्यानीलाई चिनिहाल्छ। ड्यानी उसको कम्पनीमा इन्टरभ्यू दिन गएको हुँदोरहेछ तर उसलाई त्यहाँ रिजेक्ट गरिएको हुन्छ। उसले गोलाई त्यो कुरा बताउँछ। ड्यानीको त्यहाँ पुल खोलिदिन्छ। ड्यानी हाई स्कुल ग्रेजुएट मात्र नभएर युनिभर्सिटी ग्रेजुएट भएको बताउँछ र पहिला एउटा मार्केटिङ कम्पनीमा काम गरेर धेरै अवार्ड पनि जितिसकेको बताउँछ। र यतिकैमा एपिसोड 11 पनि यहीँ सिद्धिन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्लिज लाइक कमेन्ट गर्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। एपिसोड 12 छिट्टै लिएर आउनेछु। थ्याङ्क यू।